प्रहरी यहाँ पक्राउ गर्नकोलाई आइरहेको छ दर्शनार्थ बल। यसरी पक्रेर लगिँदैछ दशमान यहाँ देखिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। इलाका प्रहरी कार्यालयको गाडीमा उहाँलाई लगाइदिएछ दशमान यहाँ। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरेर भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर धरामा शान्त छ, आक्रान्त छ, र यो क्रममा यतिखेर चाहिँ फेरि धरानमा आज चाहिँ प्रशासन प्रहरी प्रशासनको ज्यादतीको कारण चाहिँ एउटा गिरफ्तारी दिनेसम्मका कुराहरू भइरहेका छन्। यो आज विरोधसभा यो कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ अहिले गिरफ्तारी दिने तयारी पनि भइरहेको छ। दश महानुभाव यतिखेर जिल्ला ट्राफिक प्रहरी कार्यालयको यो गाडी पनि यहाँ आइरहेको छ र आज गिरफ्तारी दिने भन्ने कुरा छ हाम्रो समीरजीले। म यहाँ यो दृश्य देखाइरहेको छु, यहाँ मिडिया कर्मीहरूले चाहिँ एउटा यहाँ घेरिरहनु भएको छ। मैले त्यसरी नै उहाँ सम्पूर्ण सङ्घ संस्था, जातीय सङ्घ संस्था, बुद्धिजीवी यहाँ भएका चाहिँ जिम्मेवारी दलहरूलाई मैले आह्वान गरिरहेको छु यो विषयमा। आमाको सन्तान जेलमा हुन्छ, धन्यवाद। यतिखेर दश महानुभाव अन्य र अत्याचारको विरुद्धमा जेलमा हुन्छ, तपाईँहरू ढुक्क बस्नुहोस्, हामी डराउने छैन। शिवाङ आज के हुँदैछ? यो चाहिँ हाम्रो जुन छ सातजनालाई पक्रेदेखि चाहिँ निरन्तर यो खबर आज होइन सातजनादेखि सुरुवात भएको, त्यहाँदेखि आज हाम्रो छ दिन भयो खबरदारी र राज्यलाई हामीले चाहिँ आह्वान गरेको। आज चाहिँ नौजना पुग्यो, आज दुईजना पक्रेकोले गर्दा नौजना पुग्यो। यो नौजनाको विषयमा पनि हामीले चाहिँ राज्य पक्षलाई चाहिँ आह्वान गरेको छौँ। यो चाहिँ यो धरानमा भइरहेको घटनालाई चाहिँ जुन आठजनालाई पक्रेकोलाई चाहिँ तत्काल चाहिँ अनुसन्धान गरी उहाँहरूको चाहिँ अपराध भने कारवाही गरी होइन भने बिना शर्त रिहाई गर्नुपर्छ भन्ने माग राखेर हामीले यहाँ भेला भएको छौँ र त्यही विषयमा आज हामीले छैटौँ दिन चाहिँ यहाँ आह्वान गरिराख्दाखेरि जुन समीर तामाङ लगायतका व्यक्तित्वहरूलाई चाहिँ प्रशासनबाट एक किसिमको चाहिँ पक्रने भन्ने एउटा चाहिँ कुरा सिर्जना भएपछि समीर तामाङज्यूले पनि यो माझमा चाहिँ म यहीँबाट गिरफ्तार दिन्छु भन्ने एउटा सिर्जना भएकोले गर्दा आज त्यो कारणले हामी यहाँ भेला भएको छौँ। हाम्रो फुलन्द बनाउँदैछौँ, सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थिति भइदिनु होला। दशमान बाब अहिले समीर तामाङलाई यहाँबाट गिरफ्तार दिँदै हुनुहुन्छ, यतिखेर यहाँ हुनुहुन्छ। जनतालाई जुझाउन पाइँदैन, जनतालाई जुझाउन पाइँदैन, यस्तो सरकार चाहिँदैन। गिरफ्तारी दिन रेडी हौ, हामी कहिले डराउँदैनौ, डराने जनता एक हो, डराने नारी एक हो। दश महानुभाव आज समीर तामाङले चाहिँ अघि नै योभन्दा अगाडिको भिडियोमा देख्नु भएको छ, उहाँले चाहिँ आज गिरफ्तारी दिने घोषणा गरिसक्नु भएको छ। यो क्रममा यहाँनिर अहिले भानुचोकमा गिरफ्तारी दिनका लागि र यो कार्यक्रम भइरहेको छ, म यो दृश्य अहिले देखाइरहेको छु। र सञ्जिता धमला प्रकरणले धरान यतिखेर अशान्त भइरहेको बेलाको अवस्था छ दश महानुभाव यहाँ।
मौन यो के अरे हाम्रो एकीबद्धता जनाउँदै हाम्रो आमाले केही भन्नु हुँदैछ। सबैजना पत्रकार सरकारको चौथो अङ्गहरू पत्रकारहरूलाई मेरो सबैलाई धन्यवाद छ। म दुई शब्द यहाँ बोल्नु पाउँदाखेरि उहाँ मिलन राईज्यूलाई पनि मेरो तर्फबाट धन्यवाद। र आज म के भन्न चाहन्छु भनेदेखि हाम्रो चेलीबेटीहरू मेरो पनि म पनि महिला नै हुँ महिला नै हुँ मेरो छोरी चेलीहरू चेलीबेटीहरूलाई नराम्रो आँच चाहिँ उहाँ सन्जिता धमालाले अस्ति नै लगाउनु भएको यो पूर्व क्षेत्र नम्बर एकका सबै महिलाहरू अथवा पुरुषहरू सबैलाई नै आज लगाउनु भएको छ थियो र एकतर्फी बासलाई उहाँलाई कुटपिट गरेको पनि महिलाहरूले होइन अचानक झम्का भेट भएको भोका क्याम्पमा दुई तिनजनाले मात्रै भेटेको त्यति बेला भेटिसकेपछि लु तपाईँ यहाँ भेटघाट भयो अब एकछिन बोलौँ न त भनेर यसो टाढ्न मात्र के खोजिराखेको थियो आरोप यतिकैमा उहाँले भाग्न खोज्दाखेरि लागेको हो उहाँले कुटेको पनि होइन यसमा उहाँहरूलाई धरानको इलाकामा राख्नु पर्ने ठाउँमा इन्द्रमा लगेर चौकारीमा उडोस उप्याले खाने ठाउँमा सजाय दिएर हाम्रा सातजना चेलीहरूलाई राखेका छन् यो सरकारले किन यसरी सजाय दिएको हो सन्जिता धर्मलाई यत्रो पूर्व क्षेत्र नम्बर एकका महिला पुरुषहरूलाई सबैलाई आँच आउने गरी बोल्दाखेरि पनि उहाँले चाहिँ हुने सबै किन लागेर हो कि कसको नाम लिउँ खै म यो पनि भन्न चाहन्न म सबै लागेर किन उहाँले चाहिँ जोगाउनुहुन्छ उहाँलाई चाहिँ पक्राउ पनि नपर्ने यी सातजनाले चाहिँ केही पनि गर्नु पनि छैन यत्तिकैमा पक्राउ परेर सजाय कहीँ नभएको कुकुरको जस्तो सजाय दिइराखेको छ यो गर्नेमा भन्न चाहन्छु र उहाँहरूलाई बिना शर्त रिहा हुनुपर्छ भन्ने मेरो माग छ। यो सरकारलाई राष्ट्रिय सभामा संसद भवनसम्म तपाईँहरू पत्रकारहरूले पुर्याइदिनु होला यो मेरो खबर भन्ने मेरो अनुरोध छ। र अर्को कुरा यहाँको प्रशासन अब इलाका प्रहरी सिडिओ खोको हुनुहुन्छ प्रशासन पार्टी सबै कोहीले यो विरुद्धमा लाग्नु भएको छ उहाँ सातजना हाम्रो चेलीहरूलाई चाहिँ नराम्रोसँगले लाग्नु भएको छ। कोही बच्चाको आमा होला कोही बच्चा रुइराखेको होला कोही के भइराखेको होला कोही घरमा बिमारी होला कोही आफै बिमारी होला उहाँहरूले धेरै पिर मर्का दिनु भएको छ उहाँहरूले एकतर्फी मात्रै तपाईँहरूले किन यसरी छानबिन गर्नुहुन्न त होइन भने सन्जिता धर्मलाई पनि त्यत्रो दुनियाँलाई भन्ने मान्छे किन पक्राउ गर्नुहुन्न यो सातजना चेलीले मात्रै तपाईँहरूले किन सजाय दिनुहुन्छ दोहोरो नै पक्राउ गरेर छानबिन गर्नुहोस् न तपाईँहरूले भन्न म चाहन्छु है ल यति भन्दाखेरि अब मैले के भन्नु र सबै कुरा अब सबैले जानिराखेकै छ उहाँ पूर्व वक्ता साथीभाइहरू छोराहरू नातिहरू पनि सबै जानेकै कुरा हो अरू कुरामा आज बोल्न चाहन्न र आज हाम्रो मेरो आवाज चाहिँ के भनेदेखि अब छानबिन गर्नको लागि समिति खडा भएको छ अरे हाम्रो सातजना चेलीहरूलाई चाँडो भन्दा चाँडो रिहा होस् बिना शर्त रिहा होस् भन्न चाहन्छु सबैलाई मेरो नमस्कार अझ यति भन्दै मेरो अन्त्य गर्दैछु। ताली दिनुहोस् न हो अब यस्तै गरी जुझारु युवा स्वतन्त्र युवा धरानको हित चाहने युवा मेरो प्रिय भाइ नवीन राई पनि केही भन्न चाहन्छु भनिराख्नु भएको छ उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। सम्पूर्णमा धन्यवाद यहाँ अर्गनाइजर टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु पत्रकार मित्रहरूलाई जसले धरानको हितको लागि यत्रो धेरै सपोर्ट गरिराख्नु भएको छ म हजुरहरूलाई एप्रिसिएट गर्न चाहन्छु रियली थ्याङ्क यू सम्पूर्ण पत्रकार मित्रहरूलाई र स्वतन्त्र नागरिक समाज धरानको हित चाहनुहुने महानुभावहरूलाई पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले म यहाँनिर यो एउटा धरानको सुशासनको लागि एउटा सुरुवाती सभा जस्तो लाग्छ मलाई यो मेरो पर्सपेक्टिभमा मेरो एउटा चाहिँ भिजनमा चाहिँ है यो सुशासनको लागि लडाइँको पहिलो चरण जस्तो लाग्छ। सम्पूर्ण महानुभावहरू उठिदिनु भएको छ यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु सुरक्षाकर्मी साथीहरू पनि खटिनु भएको छ यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
अब म ठ्याक्क एउटा विषयवस्तुतिर आउन चाहे धरानमा अहिले भएको कन्टेम्पोररी इस्यु यो अहिले समकालीन समस्या चाहिँ के हो भन्ने कुरामा हामी जानुपर्छ होला जस्तो लाग्छ. अहिले भएको छ हाम्रो एउटा म त्यो प्रवृत्ति भन्छु त्यो एउटा जुन खालको प्रवृत्ति छ त्यसको विरुद्धमा धरानको कार्यकारी प्रमुखज्यू लगायत धरानको भलो चाहने जनताहरू त्यो प्रवृत्तिको विरुद्धमा छ. यो प्रवृत्तिको विरुद्धमा हुनु म अरूहरूलाई पनि म आग्रह गर्न चाहन्छु. सुरुवाती कसरी भयो भनेर खासै मान्छेहरूले त्यसमा इन्ट्रेस्ट नराखेको अवस्था छ अहिले. जस्तै नेपालको संविधानले अति विशिष्टहरूको श्रेणी छुट्याएको छ. राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हुँदै हुँदै तपाईँको तेह्रौँ नम्बरको अति विशिष्टको तेह्रौँ नम्बरको विशिष्ट श्रेणीमा पर्ने व्यक्तिको एउटा चेम्बरमा गएर सर्वसाधारणले गर्ने बिहेभियर सही छ यो छैन नि. त्यस कारणले गरेर उहाँ कार्यकारी प्रमुख हो, म कार्यकारी प्रमुखको व्यक्तिको होइन, कार्यकारी प्रमुख त्यो पदको मर्यादाको चाहिँ म सम्मान गर्छु. किनभने हामीले एउटा हामीले त्यो रुल हामीले त्यो स्थापित गर्नुपर्छ, एउटा नजर स्थापित गर्नुपर्छ कि भोलिको दिनमा चाहिँ नि यस्तो खालको प्रवृत्तिले गरेर धरानलाई धर्मराउन नदियोस्, यो कुराको चाहिँ म त्यसको पक्षमा वकालत गर्न चाहन्छु गर्छु. र अब आयो कुरा धरानमा प्रोस्टिट्युसन वेश्यावृत्ति भएको कुरा भन्ने कुरा मलाई पनि असह्य हो. यो मैले पनि धेरै अगाडिबाट यो कुरामा मेरो मनमा लागेको कुरा कति ठाउँमा भने पनि तर यो कुरालाई एकजना मेरो क्लासको अगाडि सिनियर एउटा दिदी हुनुहुन्छ बहिनी हुनुहुन्छ मलाई थाहा भएन, उहाँले उठाउनु भएको कुरा सही तर उहाँले उठाउनु भएको चाहिँ एउटा उहाँको त्यो तरिका चाहिँ गलत भन्न चाहन्छु म. जुन कुरा हामीले उठाउनु पर्ने कुरा ठिक तर तरिका गलत होइन, यो कुरामा पनि सचिनुपर्छ होला जस्तो लाग्छ. किनभने भनेदेखि धरान भनेको मामा, फुपू, दिदी, बहिनी, छेमा भएको ठाउँमा चाहिँ प्रोस्टिट्युसन यो राम्रो कुरा होइन हाम्रो लागि है. यो कुरामा पनि ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु. अब म ठ्याक्क विषयवस्तुतिर आउन चाहन्छु. अहिले धरानमा भइराखेको कुरामा आगोमा घिउ थप्ने कार्यक्रम, आगोमा घिउ थप्ने कुराहरू भइराखेको छ. यो कुराहरू किन हामी गर्ने यति धेरै हामी तत्पर छौँ, अगाडि छौँ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु सम्पूर्ण जनसमुदायहरूमा. आज धरानको बृहत्तर हित चाहने मान्छेले त कुनै पनि व्यक्तिको आचरणमाथि होइन व्यक्तिको ध्येयमाथि चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई. मान्छेको ध्येय सही छ भने उसको केही कुराहरू गलत छ भने त्यसलाई त टेबलमा बसेर सुधारौँ भन्छ नि. यसरी हामीले धरानलाई बदनाम गरेर धरानलाई कमजोर गरेर कोही कहीँ पुगिँदैन भन्न चाहन्छु म. अब आयो कुरा हाम्रो दिदीबहिनी छेमाहरू पक्राउ खानु भएको कुरा मैले सुने, अत्यन्त मलाई त्यो कुरामा चाहिँ मलाई रिस उठेको छ, रिस पनि उठेको छ, आक्रोश म व्यक्त गर्न चाहन्छु. किनभने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि तपाईँको उहाँहरूलाई पक्राउ गरिएको छ, प्रहरी प्रशासनले त्यो के को आधारमा उहाँहरूलाई पक्राउ गर्यो म प्रश्न गर्न चाहन्छु. उहाँहरूले उच्च अदालतको परमादेश आजभन्दा तिन चार महिना अगाडि त्यो रुलमा टेकेर त्यो परमादेशलाई टेकेर उहाँहरूले पक्राउ गर्नुभएको छ भने म प्रश्न गर्न चाहन्छु. बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिण तर्फको गेट खुले हाम फुटाइएको छ, त्यो व्यक्तिहरूलाई पक्राउ किन नगरेको म प्रश्न गर्न चाहन्छु. सार्वजनिक सम्पत्तिमाथि कसैले धावा बोल्छ भत्काउँछ भने त्यसमाथि अधिकार सुरक्षा कर्मी साथीहरूको कानुनलाई इम्प्लिमेन्टेसन गराउने साथीहरूको हुनुपर्छ, त्यसमा उहाँहरूलाई कसले रोक्यो म प्रश्न गर्न चाहन्छु. अर्को म प्रश्न गर्न चाहन्छु, आजभन्दा दुई तिन वर्ष अगाडि, दुई तिन महिना अगाडि 24 दिन अस्पताल बन्द भएर 1.5 अरब घाटामा छ, 1.5 अरब भन्दा माथि घाटामा छ त्यहाँनिर पढ्ने विद्यार्थीहरू, त्यहाँनिरको शिक्षक कर्मचारीहरूको बन्दले गरेर आज 1.5 अरब घाटामा हुँदा सुरक्षा कर्मी साथीहरू कता हुनुहुन्थ्यो, उहाँहरूलाई कारवाही तपाईँले किन गर्नु सक्नु भएन म प्रश्न गर्न चाहन्छु. उहाँहरूले किन खोज्नु भएन, उहाँहरूले दिन दहाडै हाम्रो बाहिरबाट आउने सेवाग्राहीहरूलाई मेडिकल माफियाहरूले ठगिरहेको अवस्था छ, के उहाँहरूको त्यो कर्तव्य होइन त्यो अपराधलाई नियन्त्रण गर्ने सुरक्षा कर्मी साथीहरू कहाँ हुनुहुन्थ्यो म प्रश्न गर्न चाहन्छु. आज हाम्रो दिदी बहिनीहरूलाई निर्दोष हाम्रो छेमाहरूलाई तपाईँहरूले पक्राउ गरेर के पाउनुभयो म प्रश्न गर्न चाहन्छु. सुरक्षा कर्मी भनेको देशको कानुनलाई अक्षरश पालना गराउने एउटा पदीय मर्यादामा रहेर एउटा जनशक्ति हो, त्यो जनशक्तिहरूले कुनै पनि व्यक्तिको पृष्ठ पोषण र पक्ष पोषण गरेर अगाडि बढ्ने होइन. यो कुरामा म हाम्रो प्रहरी साथीहरूलाई, अझ धरानमा हुने प्रहरी साथीहरूलाई
प्रहरी प्रमुख ज्यूहरूलाई म अब तपाईँहरू सिरियस हुनुपर्ने बेला आएको छ भनेर म उहाँहरूलाई यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले आफ्नो कर्तव्यबाट चाहिँ पर हटेर धरानको सुशासनको लागि बोल्ने दिदीबहिनीहरूलाई पक्रिएर दिन दहाडे लगेर जेलमा लाउनु पर्ने कुनै तुक छ जस्तो मलाई लाग्दैन। किनभने विधिको शासन छ नेपालमा, हरेक विधि छ, हरेक शासनको विधि अन्तर्गत शासन छ। जुन दक्षिण एसियाली देशहरूमा त कानुन बनाउँदाखेरि हाम्रो संस्कृतिलाई, त्यहाँको धर्मलाई आधार मानेर कानुन बनाइन्छ। हाम्रो धर्मले के भन्छ, हाम्रो संस्कृतिले के भन्छ भने हामी भन्दा ठुलो मान्छेहरूलाई हामीले आदर गरेर बोल्नुपर्छ। त्यो आदर गरेर बोल्नुपर्ने कुरा आज हाम्रो समाजले किन बिर्सेको? आज त्यो आदर नगरेर त्यो अपमानजनक शब्द बोल्ने मान्छेहरूलाई किन प्राश्रय दिइराख्नु भएको छ? म प्रश्न गर्न चाहन्छु नागरिक समाजलाई, उहाँको पक्षमा बोल्ने व्यक्तिहरूलाई, आज 13 नम्बरको विशिष्टीकरण श्रेणीमा पर्ने व्यक्तिलाई आज एक्जिक्युटिभ पर्सन कार्यकारी प्रमुखलाई गर्ने व्यवहार यो वाञ्छनीय छैन। यसको म घोर विरोध गर्न चाहन्छु। यो प्रवृत्ति हट्नुपर्छ। आज हाम्रो धरान भनेको, नेपाल भनेको बहुदलीय संसदीय व्यवस्था भएको देश हो, दलबाट चुनिएर जाने व्यवस्था छ। तर म एउटा श्लोकको मार्फत तपाईँहरूलाई यो कुरा चरितार्थ गराउन चाहन्छु। थुत्तिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। हामीले जब हाम्रो फुलको पत्ताहरू खात खात गरेर छुट्टाउन थाल्छौँ, चुट्टाउन थाल्छौँ, तब त्यो शोभा फुलले दिँदैन। त्यस्तै हाम्रो देश पनि विभिन्न जात धर्म व्यक्ति वर्ण लिङ्गद्वारा बनेको, स्थापित भएको देश हो। यो देशको नगर प्रमुखलाई, यो देशको प्रधानमन्त्री राष्ट्रपतिहरूलाई थुतेर पछार्नको लागि आज हामी तत्पर रह्यौँ भने भोलि नेपाल देश रहँदैन। नेपालले परिकल्पना गरेको त्यो एउटा त्यो विषय गुमाउँछ। त्यस कारणले गरेर हामीले यो कुरामा पनि ध्यान दिनुपर्छ। अर्को कुरा भनेको, यो हामीले यति धेरै बोलिराख्दाखेरि हामी युवाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने म यो कुराको हजुरहरूलाई र हाम्रो युवा वर्गहरूमा यो कुरा म राख्न चाहन्छु। हरेक धरानको मात्रै होइन, राज्यको हरेक पनि एजेन्डाहरूमाथि जनताले हस्तक्षेप गर्न जरुरी छ, ताकि उनीहरूले गलत काम नगरोस्। त्यो गलत काम नगरोस् भन्दैमा, हस्तक्षेप गर्नुपर्छ भन्दैमा कानुन भन्दा माथि कोही पनि हुँदैन। यदि कानुन भन्दा माथि कोही छ भने कानुन भन्दा माथि एउटा धर्का मात्रै छ, त्यो भन्दा माथि कोही पनि छैन। यो कुरा सबैले जान्नु पनि म जरुरी ठान्दछु। म त्यो यहाँहरूले आग्रह गर्न चाहन्छु। म अब अर्को कुरा जोड्न चाहे, हामीले त त्यो गलत प्रवृत्तिलाई त हामीले त निरुत्साहित गर्नुपर्छ, हामीले नियमन गर्नुपर्छ, सम्झाउनुपर्छ हाम्रो जुनियरहरूलाई। तर हाम्रो दलीय व्यवस्थामा रहेर दलको प्रतिनिधिज्यूहरूबाट पनि त्यसको विरुद्धमा चाहिँ तिनै पछि विरुद्धमा त्यसको एकपछि अर्को विज्ञप्तिहरू आएको मैले देखेँ। त्यसमा म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। भोलि उहाँहरू पनि त्यो नगर प्रमुखको कुर्सीमा उहाँहरू पनि बस्नुपर्ने अवस्था आउँछ। यदि उहाँहरूले त्यो नजर स्थापित गरेको हो भने के उहाँहरू यो वर्तमान नगर प्रमुखको जस्तो हविगत भोग्नु तयार हो? म प्रश्न गर्न चाहन्छु। यदि होइन भनेदेखि हामीले विधिको शासनलाई स्थापित गराउनुपर्छ, धरानको साखलाई जोगाउनुपर्छ। धरान भनेको कसैको निगाह होइन, धरान भनेको हाम्रो बाउ बाजेहरूले दुःख गरेर बनाएको नगरी हो। त्यस कारणले पनि कसैले धरानमाथि धावा बोल्छ भनेदेखि त्यो किमार्थ स्वीकार्य हुने छैन। म यो कुराहरू भन्न चाहन्छु। यो भनेको हामी युवाहरूमा भएको आक्रोश हो। हामी बोलेनौँ अहिलेसम्म, हामीले कुराहरू गरेनौँ, किनभने हामीले धरानको कुराहरू धरानले सिकेको छ, बाँच्छ, धरानले आवाज उठाउँछ, धरान आफै पनि संयमित हुन्छ र त्यसको निष्कर्ष निकाल्छ भन्दाखेरि अहिले धरान दुई धारतिर गइरहेको अवस्था छ। यसले गर्दा धरानलाई मात्र होइन, देशलाई नै दुई धारतर्फ लग्यो भने विकास कसरी गर्छ, विकासको एउटा कडीभित्र कसरी बाँधिने? त्यस कारणले गरेर आदरणीय जनसमुदायहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी मामा आन्टीहरूलाई म आग्रह गर्न चाहन्छु, धरानको बृहत्तर हितको बारेमा सोचौँ। दण्डहीनतालाई प्राश्रय कहिले पनि हामीले दिनु हुँदैन, त्यो हाम्रो मूल्य र मान्यता विपरीतको कुरा हो। त्यस कारणले गरेर आज मैले कुनै व्यक्तिको सपोर्ट गरेको होइन, आज मैले अन्यायको विरुद्धमा चाहिँ मैले आवाज उठाइराखेको छु। आज धरानको एक्जिक्युटिभ पर्सनमाथि यो कुरा उठ्छ भने भोलि त्यो ममा पनि उठ्नु सक्छ, ममा पनि त्यो भोलि एउटा त्यो खालको प्रब्लम आइपर्न सक्छ। त्यस कारणले गरेर क्यान्सर जस्तो कुरा, यो फैलिने कुरालाई बेलैमा हामीले त्यसलाई किमो लाएर हुन्छ कि रेडिएसन थेरापी दिएर हुन्छ कि त्यसलाई हामीले सही ट्र्याकमा ल्याउनुपर्छ, त्यसलाई हामीले निर्मूल पार्नतर्फ लाग्नुपर्छ, यसलाई आगोमा घिउ थप्ने काम
चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन म यो भन्न चाहन्छु। र सम्पूर्ण महानुभावहरू तपाईँहरू खट्नु भएको छ यहाँहरूको त्यो खटाइप्रति म एकदमै धेरै श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। यदि भन्दै फेरि पनि म भन्न चाहन्छु हाम्रो कार्य हाम्रो नियमलाई चाहिँ तपाईँको रुलहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गराउने निकायहरू कदापि धर्म रहनु हुँदैन। तपाईँहरूले कालोलाई कालो भन्नुपर्छ र गोरोलाई गोरो भन्नुपर्छ। त्यस कारणले गरेर अस्पताल सार्वजनिक सम्पत्तिमा तोडफोड गर्नेलाई चाहिँ प्राश्रय दिएर राम्रो काम गर्छु भन्नेहरूलाई चाहिँ तपाईँहरूले दण्ड चलाउनुहुन्छ भने त्यो किमार्थ धराने जनताले मात्रै होइन नेपालले स्वीकार गर्नेवाला छैन। त्यस कारणले गरेर हाम्रो सरकार वा सरकारवाला निकाय र सरकारले पनि त्यो बारेमा ध्यान दिनुपर्छ होला। एउटा भनाइ छ, भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू कैयौँ गुणा बढी पुण्य किनी हातहरूले कमाउँछन्। त्यस कारणले गरेर आफ्नो मान्छेलाई आफ्नो पार्टीको मान्छेलाई काममा लाउने नातावाद कृपावाद गर्ने अनि त्यस पछाडि हजुर हजुर नमस्ते गरेर राम्रो बोल्ने हामीलाई नेता भन्दा नराम्रो बोल्ने छुच्चो बोल्ने तर ध्येय प्रष्ट र प्रष्ट देशको लागि गर्छु भन्ने नेता चाहिँ कैयौँ गुणा बढी एक्सेप्टेबल छ। त्यस कारणले वी एक्सेप्ट हर्क साम्पाङ यो प्रवृत्तिलाई हामी सधैँभरि यहाँनिर हामी धरानमा चाहिँ हाबी हुनुपर्छ भन्ने पक्षमा छौँ। तर यो कुरा भन्दै गर्दा हर्क साम्पाङजीको हरेक कुरामा हाम्रो समर्थन भन्ने हुँदैन। त्यस कारणले गर्दा हाम्रो पनि उहाँको धेरैवटा एजेन्डाहरूमा हामीसँग उहाँहरूको असहमति होला। हामी जनता भएको नाताले युवा भएको नाताले त्यो कुरामा त हामी टेबल टक गरेर उहाँमाथि एजेन्डा लगेर हाम्रो भिजनहरू लगेर उहाँलाई मेयरज्यू यस्तो गर्नुपर्छ यो गर्यो भने यस्तो हुन्छ भनेर सम्झाउनुपर्छ जस्तो लाग्छ। त्यो गल्तीलाई टेकेर हामीले कसैको टाउकोमा हानियो भने हामी कहीँ पुग्दैनौँ, हामी ओह्रालो पुग्छौँ। यदि भन्दै सम्पूर्ण महानुभावहरूलाई सम्पूर्ण जनसमुदायहरूलाई सत्यको पक्षमा र निष्ठापूर्वक काम गरौँ। धरानलाई दुई टुक्रा पार्ने शक्तिहरूको विरुद्धमा त्यो शक्तिहरूलाई चिनेर त्यो शक्तिहरूलाई हटाउनको लागि चाहिँ हामी लाग्नुपर्छ होला। त्यस कारणले गरेर हाम्रो दिदीबहिनी हाम्रो छेमा फुपूहरू पर्नुभएको पक्राउ पर्नुभएको कुरा बिना शर्त नेपाल सरकारले अविलम्ब रिहा गर्नुपर्छ। त्यो पनि माग यो खुला सडकबाट म गर्न चाहन्छु। जब जब जनताले आफ्नो अधिकारहरू कुञ्चित भएको महसुस गर्छ, जब जब आफ्नो अधिकारहरू लुटिएको महसुस गर्छ जनताले, तब सडकबाट सङ्घर्ष गर्छ। किनभने जनताको लागि हो सडक, सडकबाट हामी सङ्घर्ष गरेर हामी त्यो अधिकार प्राप्त गर्नेछौँ। त्यस कारणले गर्दा लोकतन्त्रको उन्नत पक्ष भनेकै आज सडक हो, जनता हो। त्यस कारणले यति भन्दै सम्पूर्णलाई एकजुट भएर अगाडि बढौँ, धरानको बृहत्तर हितको लागि हामी लागौँ भन्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। र हजुरहरूले मलाई समय दिनुभएकोमा हाम्रो अर्गनाइजर टिमलाई पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। जो बिना कारण चाहिँ नि अहिले कस्टडीभित्र रहेको छ उहाँहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, बिना शर्त रिहाई गर। यसरी जनतालाई दमन गर्न पाइँदैन, हरेक कुरामा राजनीति लगाउन पाइँदैन। यस्तो खालको जनप्रतिनिधि हामीलाई चाहिँदैन, यस्तो सरकार हामीलाई चाहिँदैन। अब यति भन्दै लिम्बुवान राष्ट्रिय मञ्चका सुनसरी सचिव पवित्र लिम्बुज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन र यो विरोध सभालाई चाहिँ आफ्नो समर्थन को लागि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम आजको विरोध सभाको कार्यक्रम सञ्चालक ज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मेरो परिचय, म पवित्र भुकचङ्बङ लिम्बु, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सुनसरी जिल्ला सचिव हुङबङ, र म महिला मञ्चको पनि सचिव भएको नाताले, म सुनसरी जिल्ला महिला मञ्चको सचिव भएको नाताले पनि यो अहिले चलिरहेको धरानको अलिकति अशान्ति भएको माहौलमा चाहिँ म एउटा महिला भएको नाताले पनि म यहाँ बोल्न लागिरहेछु। मलाई बोल्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई, यहाँ हाम्रो आयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी त म के भन्न चाहन्छु भने म एउटा महिला भएको नाताले पनि एउटा पत्रकार जस्तो वरिष्ठ
व्यक्तित्व धेरै चिनिनु भएको हाम्रो सञ्जिता बहिनीले एउटा धरानमा चाहिँ पहाडबाट आएको विद्यार्थीहरूले यस्तो यौन धन्दा जस्तो एउटा संवेदनशील कुराहरू उठाएर उहाँले एउटा आरोप नै लगायो भनौँ न, एउटा बिना प्रमाणको आरोप लगाएकोमा म घोर आपत्ति जनाउँदछु र मेरो सिङ्गो सङ्गठन नै घोर आपत्ति जनाउँछ यस सम्बन्धमा, किनकि एउटा पहाडको दिदीबहिनीहरू पहाडको हाम्रो स्टुडेन्टहरू सबैभन्दा सिधा हुने गर्दछ भन्ने कुरा त सम्पूर्णलाई थाहै छ। उहाँले अलिकति हेपैसी ढङ्गले नै होला जस्तो पनि लाग्छ, किन भन्दाखेरि अब पहाडबाट आएको दिदीबहिनी सिधा हुन्छ, आवाज उठाउन सक्दैन भनेर चाहिँ यो बिना प्रुफको प्रमाण लाउनु भएको होला जस्तो लाग्छ। यसमा चाहिँ म घोर आपत्ति जनाउन चाहन्छु, किनभने यस्तो घोर निन्दाको विषय छ। उहाँले एउटा बिना प्रुफ एउटा लाञ्छना लगाउनु भएको छ र हाम्रो स्टुडेन्ट लगायत धरानमा पहाडबाट झरेको स्टुडेन्ट मात्रै नभएर हाम्रो देशैभरिको महिला दिदीबहिनीहरू धेरै आक्रोशित छ, उहाँहरूको हृदयमा उहाँहरूको मनमा धेरै नै चोट लागेछ, किनभने यो मामुली आरोप थिएन। उहाँले बिना प्रुफको यसरी आरोप लगाइरहँदाखेरि हामी चुप लागेर बस्न भने कदापि सक्दैन, र किनभने एकचोटि हामी चुप लागेर बस्यौँ यस्तो महिला दिदीबहिनीमाथि लागेको यस्तो लाञ्छनाप्रति हामी एक बार चुप लागेर बस्यौँ भने पटक पटक यस्तो लाञ्छनाहरू लाग्न सक्छ, र धरानलाई पनि यस लाञ्छनाले दूषित गरिएको छ। र यस बारेमा हाम्रो बहिनी नै भन्छु है, हामीभन्दा धेरै सानो बहिनी, उहाँले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँले 2-3 दिनभित्रमा नभए 24 घन्टाभित्रमै उहाँले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर आम माफी माग्नु पर्थ्यो। मैले चाहिँ धेरै इन्तजार गरेँ, मैले धेरै नै उहाँलाई माफी पक्का पनि माग्नुहुनेछ भनेर धेरै नै प्रतीक्षा गरेँ, तर उहाँले एउटा माफीको म समेत पनि गर्नुभएको छैन, माफी नै माग्नुभएको छैन। यो कस्तो खालको घमण्ड हो, यो चाहिँ एकदमै हाम्रो घोर आपत्ति छ र घोर निन्दा गर्दछु। र अर्को कुरा उहाँले भन्नुभएको छ, म 2-3 पोइन्टहरू म समयको यहाँनिर धेरै नै वक्ताहरू हुनुहुन्छ होला, 2-3 पोइन्टहरू मात्र बोल्न चाहन्छु। अर्को कुरा भन्नुभएको छ, एउटा उहाँले चाहिँ एउटा कामसँग चाहिँ मान्छेको क्षमतालाई दाज्नु भएको छ, जस्तै टेम्पो ड्राइभर हो, यो शब्दले मलाई एकदमै नै दुख्यो, एकदमै मलाई नराम्रो महसुस भएको छ र म घोर आपत्ति र घोर निन्दा गर्दछु यो शब्दको। तुरन्त उहाँले चाहिँ वापस लिनु भएन भने भविष्यमा पनि राम्रो हुने छैन, किन भन्दाखेरि एउटा टेम्पो ड्राइभर भन्ने शब्दले धेरै नै हाम्रो व्यवसायी मजदुर दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि आघात परेको छ, किन भन्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन र कामसँग चाहिँ आफ्नो क्षमता दाज्नु हुँदैन। यति पनि उहाँको दिमाग अथवा बुद्धि नभएको चाहिँ कस्तो खालको चाहिँ व्यक्तित्व होला, कुनै पनि कामसँग चाहिँ आफ्नो होइन देश बनाउने क्षमता त कामसँग दाज्नु हुँदैन। जस्तै उहाँले भन्नुभएको छ, एउटा खाडी मुलुकमा बसेर भनेपछि चाहिँ उहाँलाई उहाँको शब्दले चाहिँ खाडी मुलुकमा बस्ने दाजुभाइहरू धेरै नै रुष्ट छ, र त्यो बारेमा पनि उहाँले छिटोभन्दा छिटो माफी माग्नु पर्थ्यो, तर उहाँले माफी माग्नु भएन। कुनै पनि काम सानो ठुलो हुँदैन भन्नेसम्म पनि ज्ञान नभएको उहाँको ज्ञानको उहाँको क्षमताको सञ्जिता धमला प्रकरणले आज धरान यसरी अशान्त बनिरहेको छ, र यो क्रममा आज एउटा आफ्नो चाहिँ गिरफ्तारी दिँदै गर्नुहुने हाम्रो समीर तामाङज्यू यो कार्यक्रममा आइसक्नु भएको छ, र यतिखेर वरिपरि निकै ठुलो प्रहरीहरूको पनि उपस्थिति रहेको छ। सार्वजनिक गर, दोषीलाई कारवाही गर भन्दै अब हाम्रो समीर तामाङ दाईज्यूलाई अगाडि आएर आफ्नो नागरिक स्वतन्त्र समाजको उपाध्यक्ष समीर तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु। समीरजीको यहाँ सम्बोधन सुरु भएको बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न चाहन्छु, बोल्न पाइन्छ
यो राज्यमा हामीलाई आज हामी स्वतन्त्रलाई स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईँहरू सबैजनालाई थाहा छ नि होइन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेका छ, यति मात्रै हो नि होइन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुनु पाएको छैन, व्यतिथि हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार व्यतिथि र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् पक्राउ हामीलाई चाहिँ नि पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन् भोलि सामूहिक हामी कतिजनाले पक्रिन चाहनुहुन्छ पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनु भएको हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन सबैजना तयारी। यति गरी प्रहरी यहाँ पक्राउ गर्नको लागि आइरहेको छ। जसमा दर्शक महानुभाव बोल्दा बोल्दै यतिखेर समीरजीलाई समीर तामाङलाई यसरी पक्रेर लगिँदैछ। दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ, इलाका प्रहरी कार्यालयको गाडीमा उहाँलाई लगाइदिएछ। दर्शक महानुभाव यहाँ समीर तामाङले सार्वजनिक रूपमा गिरफ्तारी दिनुभएको छ दर्शक महानुभाव, र यतिखेर उहाँले चाहिँ यो टिम यहाँ हाम्रो समीरजी जाँदै हुनुहुन्छ। अब यतिखेर दर्शक महानुभाव यो अहिले धरानको पछिल्लो अवस्था हो, यहाँले देखिरहनु भएको छ, यो पछिल्लो यो अवस्था अहिले यहाँले देखिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ यसरी उहाँलाई इलाका प्रहरी कार्यालयको गाडीमा लगिएको छ, र यो उहाँले अघि बिहानै यो गिरफ्तारी दिने घोषणा गरिसक्नु भएको थियो, र यसरी घोषणा गरिसकेपछि आज समीर तामाङलाई प्रहरीले नियन्त्रणमा लिएर लगिसकेको अवस्था छ। अब जुन चाहिँ अहिलेसम्म जम्मा 9 जना जति पक्राउ परेको भनेर भनिएको छ, हेरौँ अब धरानको पछिल्लो परिस्थिति कस्तो अवस्थामा गुज्रिने हो, कसरी अगाडि बढ्ने हो भन्ने कुरा हामीले हेर्नै पनि हुन्छ, किनभने यो जुन तरिकाले चाहिँ उहाँहरूले तपाईँ देश विदेशबाट हेरिरहनु भएको छ दर्शक महानुभाव, यो धरानको यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ, प्रतिक्रिया अवश्य दिनुहुनेछ भन्ने मलाई लाग्छ। र यो एउटा सञ्जिता थमलाको एउटा अभिव्यक्तिले आज धरान यसरी यो अवस्थामा पुगेको छ, र यहाँले देखिरहनु भएको छ, हेर्नुहोस् त उहाँले घोषणा गरिसक्नु भएको थियो म आज गिरफ्तारी दिन्छु भनेर नै, र पुरा को, पुरा को, पुरा को, पुरा को,
जस्तो मानुभाव भर्खरै समीर तामाङ चाहिँ पक्राउ परिसक्नु भएको छ, उहाँले गिरफ्तारी दिइसक्नु भएको छ पक्राउ पर्नेको भन्दा पनि, र धरान पछिल्लो समय यसरी अगाडि गुज्रिरहेको छ, धरान अत्यन्त अशान्त भइरहेको छ। यो बारेमा मैले पटक पटक भनि पनि रहेको छु, बोली पनि रहेको छु, र धरानको यो जुन खालको अवस्था सिर्जना भएको छ, यो सिर्जनाको सम्पूर्ण जिम्मेवारी तपाईँको चाहिँ धरान को यो घटनाले एउटा धरान फेरि पनि अशान्त भइरहेको छ, र यो अशान्त भएको धरानलाई अब सम्बन्धित निकाय र सिडिओ लगायतले पनि चाहिँ अत्यन्त तुरन्त चाहिँ यो बारेमा गर्नुपर्ने देखिन्छ, नत्र होइन भने भोलि यो अर्को एउटा द्वन्द्व हुन सक्ने देखियो, आज त्यो सङ्केत देखिसकेको छ। दस मानिभर यो अत्यन्त गम्भीर विषय हो, र सञ्जिता धमालालाई पक्रिनुपर्छ भन्ने माग एकातिर उठिरहेको छ, अर्कोतिर भने चाहिँ सञ्जिता धमाला प्रकरणले आज धरान चाहिँ आक्रान्त बनिरहेको म यहाँलाई जानकारी गरिरहेको छु। दर्शक महानुभाव, र अहिले भानुचोकमा कोण सभा वीर सभा जारी नै रहेको छ, र समीर तामाङलाई प्रहरीले पक्राउ गरिसकेको अवस्था छ, पक्राउ भन्दा पनि गिरफ्तारी दिइसक्नु भएको छ, र उहाँ र इलाका प्रहरी कार्यालयको गाडीमा राखेर लगिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र धरान यस्तै छ, यहाँले आफ्नो कमेन्ट बक्समा उल्लेख गर्नलाई भन्दै बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।